नमस्कार साथीहरु, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सानिमा लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले चाहिँ भोलि बिहान 11 बजेबाट चाहिँ आइपिओको रिजल्ट चाहिँ बाँडफाँड गर्ने मिति चाहिँ तोकेको छ। सो आजको यस भिडियोमा चाहिँ हामीले यो कम्पनीको आइपिओ चाहिँ कतिजनालाई चाहिँ पर्छ, हामीले यो कम्पनीको आइपिओको रिजल्ट चाहिँ कति बेला हेर्न सक्छौँ, त्यसै गरी यो कम्पनीको ओपनिङ रेन्ज चाहिँ कतिसम्म हुन सक्छ भन्ने बारेमा हामी डिटेलमा जान्ने प्रयास गर्नेछौँ आजको यस भिडियोमा। साथै आजबाट चाहिँ साहस ऊर्जा लिमिटेड कम्पनीको आइपिओ चाहिँ स्थानीयहरूको लागि चाहिँ खुलेको छ। सो यो कम्पनीको आइपिओ चाहिँ कसरी भर्ने, कति किताका लागि आवेदन दिने, कहाँबाट भर्ने जस्ता विषयहरूमा म तपाईँहरूलाई चाहिँ जानकारी दिनेछु। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि हजुरले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, ताकि तपाईँले अझै यस्ता नयाँ नयाँ सेयर मार्केट सम्बन्धी जानकारीमूलक भिडियोजहरू चाहिँ मिस गर्नुहुने छैन। सो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। सानिमा लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ हामी जेनरल पब्लिकहरूको लागि चाहिँ आइपिओ चाहिँ निष्कासन गरेको थियो साउन 20 गतेदेखि 24 गतेसम्म। यो सानिमा लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ हामी जेनरल पब्लिकको लागि चाहिँ 54 लाख किता सेयर चाहिँ निष्कासन गरेको थियो, जसको लागि चाहिँ 24,19,127 जनाले चाहिँ आवेदन दिएका छन् भन्ने कुरा चाहिँ यो बिक्री प्रबन्धक प्रभु क्यापिटलले चाहिँ जनाएको छ। यो कम्पनीले मागेको भन्दा पनि लगभग 7 गुणा बढीले चाहिँ ओभर सब्सक्राइब भएको छ। सो 10-10 किताब दिने हो भने पनि केवल 5,40,000 जनाले चाहिँ यो 10-10 किताब पाउनुहुन्छ र बाँकी सबैजना चाहिँ खाली हात नै फर्किनु पर्ने हुन्छ। अहिले आइपिओ पर्नु भनेको एकदमै गाह्रो रहेको छ। सो अल द बेस्ट सबैजनालाई। यो सानिमा लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ आइपिओ चाहिँ भोलि बिहान अर्थात् शनिबार चाहिँ 11 बजे चाहिँ बाँडफाँड हुनेछ। यो चाहिँ यो प्रभु क्यापिटलको चाहिँ कार्यालयमा हुन्छ बाँडफाँड। अब हामीले चाहिँ यसको रिजल्ट चाहिँ कति बेला हेर्ने र कहाँबाट हेर्ने भन्दाखेरि, तपाईँले चाहिँ यो आइपिओको रिजल्ट चाहिँ तपाईँले 3 ठाउँबाट हेर्न सक्नुहुन्छ। पहिलो भयो, तपाईँले सिडिएससीले एउटा आइपिओको रिजल्ट हेर्नको लागि एउटा छुट्टै वेबसाइट बनाएको छ, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। यदि तपाईँले त्यो सिडिएससीको नयाँ वेबसाइटबाट चाहिँ आइपिओको रिजल्ट चाहिँ कसरी हेर्ने, त्यसमा मैले अलरेडी एउटा भिडियो बनाइसकेको छु, त्यो भिडियो चाहिँ तपाईँले एकपटक हेर्नुहोला, लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। अनि दोस्रो भनेको चाहिँ तपाईँले चाहिँ प्रभु क्यापिटल लिमिटेडको चाहिँ वेबसाइटमा गएर पनि तपाईँले आइपिओको रिजल्ट हेर्न सक्नुहुन्छ। अनि थर्डमा चाहिँ तपाईँले चाहिँ यो मेरो सेयरमा पनि तपाईँ गएर तपाईँले मेरो सेयरबाट पनि आइपिओको रिजल्ट हेर्न सक्नुहुन्छ। र मेरो सेयरबाट चाहिँ आइपिओको रिजल्ट कसरी हेर्ने, त्यसमा पनि मैले अलरेडी एउटा भिडियो बनाइसकेको छु, त्यो भिडियोको लिङ्क पनि डिस्क्रिप्सन बक्समा छ, तपाईँले त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ। र यो कति बेलासम्म यो अपडेट हुन्छ आइपिओको रिजल्ट भनेर मलाई धेरै साथीहरूले सोध्नुहुन्छ। यो चाहिँ 2-3 बजेतिर चाहिँ यो अपडेट हुन्छ, होइन चारैतिर, त्यो सिडिएससीको नयाँ वेबसाइटमा छ नि, 2-3 बजेतिर चाहिँ यो अपडेट हुन्छ। सो तपाईँले चाहिँ 2-3 बजेपछि तपाईँले चाहिँ यो आइपिओको रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ। सो 11 बजे बाँडफाँड हुन्छ, म 12 बजे नै हेर्छु भन्ने चाहिँ त्यो मिल्दैन, त्यहाँ अपडेट भएको हुँदैन। सो अपडेट हुन चाहिँ टाइम लाग्छ। सो तपाईँले चाहिँ 3-4 बजेतिर चाहिँ तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ। अब हामीले चाहिँ धेरैजनाको चासो चाहिँ के हुन्छ भने, यो कम्पनीको चाहिँ ओपनिङ प्राइस चाहिँ कतिसम्म हुन सक्छ, यसको प्राइस चाहिँ कतिसम्म जाला भनेर चाहिँ धेरैजनाको चाहिँ जिज्ञासा हुन सक्छ। कति हुन सक्छ भन्दाखेरि, यो सानिमा लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ 75-76 चाहिँ प्रति सेयर नेटवर्थ तपाईँले हेर्न सक्नुहुन्छ, 13.17 रुपियाँ रहेको छ। सो यो सानिमा लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ ओपनिङ रेन्ज चाहिँ 103.17 रुपियाँदेखि यसको 3 गुणाले अर्थात् 309.51 रुपियाँको रेन्जमा चाहिँ हुन्छ यसको ओपनिङ प्राइस। त्यसै गरी तपाईँले चाहिँ यो कम्पनीको चाहिँ प्रति सेयर आम्दानी अर्थात् इपिएस तपाईँले हेर्न सक्नुहुन्छ, 73 र 74मा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, 64 छ, त्योभन्दा चाहिँ यहाँ घट्दै गएको छ तपाईँले हेर्न सक्नुहुन्छ। सो यसको इपिएस चाहिँ त्यति धेरै राम्रो छैन, बिलो 20 नै रहेको छ। इपिएस जति धेरै भयो त्यति नै धेरै राम्रो कम्पनी हुन्छ। सो यो कम्पनीको चाहिँ इपिएस चाहिँ बिलो 20 नै रहेको छ। सो हामीले चाहिँ यसलाई ठिकै मान्न सक्छौँ यो कम्पनीको चाहिँ वित्तीय अवस्थालाई, तर लङ टर्ममा चाहिँ यो कम्पनीको चाहिँ फ्युचर चाहिँ राम्रो रहेको छ। यो कम्पनीले चाहिँ हरेक वर्ष मुनाफा चाहिँ कमाउँदै गइरहेको छ। सो यो कम्पनीको सेयरको प्राइस चाहिँ दोस्रो बजारमा चाहिँ
सर्किट लागेर हैन गयो भने चाहिँ म्याक्सिमम 600-700 सम्म जान सक्छ। यदि त्यतिसम्म गयो भने चाहिँ तपाईँले बेच्दा हुन्छ, तर यदि तपाईँले चाहिँ लङ टर्मको लागि होल्ड गरिराख्नु भयो भने चाहिँ तपाईँले चाहिँ 1000 चाहिँ तपाईँले पाउनुहुन्छ। किनभने लाइफ इन्सुरेन्स कम्पनीहरूको चाहिँ फ्युचर चाहिँ राम्रो रहेको छ। तपाईँले अहिले कोरोनाले गर्दा तपाईँले हेर्न सक्नुहुन्छ होइन, व्यक्तिहरूमा चाहिँ जनचेतना आइसकेको छ कि हामीले चाहिँ इन्सुरेन्स गर्नुपर्ने हुन्छ होइन, कहिले के हुन्छ भनेर हामीलाई थाहा हुँदैन, जसले गर्दा हामीले इन्सुरेन्स गर्यो भने चाहिँ पछि हामीलाई सजिलो हुन्छ भनेर चाहिँ मान्छेहरूमा चाहिँ जनचेतना आइसकेको छ र आउने क्रममा पनि रहेको छ। जसरी हामीले चाहिँ आफ्नो मोबाइलमा आफ्नो मोबाइललाई प्रोटेक्ट गर्नको लागि जसरी हामीले कभर लगाउँछौँ, त्यसपछि हामीले आफ्नो मोबाइलमा ग्लास लगाउँछौँ ताकि खसेपछि नफुटोस् भनेर, त्यसरी नै हामीले आफ्नो जीवन आफ्नो जिउलाई चाहिँ जोगाउनको लागि हामीले इन्सुरेन्स गर्नुपर्छ भनेर चाहिँ जनचेतना आइरहेको छ र आउने क्रममा पनि छ। सो यो लाइफ इन्सुरेन्स कम्पनीहरूको चाहिँ फ्युचर होइन लङ टर्ममा चाहिँ राम्रो छ। सो तपाईँले यदि होल्ड गरेर राख्न सक्नुहुन्छ भने तपाईँले चाहिँ यसलाई लङ टर्मको लागि होइन 10-12 वर्षको लागि तपाईँले यसलाई होल्ड गरेर छोड्दा पनि केही फरक पर्दैन। तर यदि तपाईँले चाहिँ 600, 700, 800, 1000 चाहिँ तपाईँले बेच्न चाहनुहुन्छ भने तपाईँले बेच्दा चाहिँ राम्रै हुन्छ। तर म भन्छु कि तपाईँले चाहिँ यसलाई लङ टर्मको लागि चाहिँ राख्नुहोला, यसलाई चाहिँ अहिले नबेच्नुहोला। एटलिस्ट तपाईँले चाहिँ 10 वर्षसम्म यसलाई चाहिँ होल्ड गरेर राख्नुहोला, तपाईँले चाहिँ यसमा राम्रो प्रफिट पाउनुहुन्छ। त्यसै गरी साहस ऊर्जा लिमिटेड कम्पनीले चाहिँ सोलुखुम्बु जिल्लाका बासिन्दाहरूको लागि चाहिँ सेयर निष्कासन गरेको छ आजबाट। सो यदि तपाईँले चाहिँ यो सोलुखुम्बु जिल्लाका बासिन्दाहरू हुनुहुन्छ भने तपाईँले चाहिँ यो सेयर भर्दा हुन्छ, आइपिओ भर्दा हुन्छ। र हामी यो जेनरल पब्लिकहरूको लागि पनि यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नेछ, तर पछि गर्नेछ। पहिला चाहिँ फर्स्टमा चाहिँ स्थानीय बासिन्दाहरूको लागि चाहिँ आइपिओ निष्कासन गरेको छ, त्यसपछि हामी जेनरल पब्लिकहरूको लागि पनि यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नेछ। मिति चाहिँ तोकेको छैन कहिले निष्कासन गर्छ भनेर, तर यही भदौ महिनामा चाहिँ यसले चाहिँ निष्कासन गर्नेछ हामी जेनरल पब्लिकहरूको लागि। सो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। तपाईँलाई चाहिँ यो निष्कासन गरिसकेपछि तपाईँलाई चाहिँ यसको बारेमा डिटेलमा म तपाईँहरूलाई बताउनेछु। अब यदि तपाईँ चाहिँ सोलुखुम्बु जिल्लाका बासिन्दाहरू हुनुहुन्छ भने अब यसको आइपिओ चाहिँ कसरी भर्ने, कहाँबाट भर्ने र कति किताको लागि आवेदन दिँदा चाहिँ उपयुक्त हुन्छ भन्दाखेरि, तपाईँले चाहिँ एटलिस्ट 50 किताको लागि चाहिँ आवेदन दिनुहोला। किनभने यो कम्पनीले चाहिँ 35 लाख किता सेयर चाहिँ निष्कासन गरेको छ 100 रुपियाँको दरले। यहाँ भनेको छ तपाईँले हेर्न सक्नुहुन्छ, न्यूनतम सेयर सङ्ख्या तपाईँले 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ र अधिकतममा चाहिँ तपाईँले चाहिँ 10,50,000 किताको लागि तपाईँले आवेदन दिन सक्नुहुन्छ। तर यति धेरैको लागि गर्नु पर्दैन, तपाईँले चाहिँ मिनिमम चाहिँ 50 किताको लागि चाहिँ आवेदन दिनुहोला। अब यो आवेदन कहाँबाट दिने, कसरी दिने भन्दाखेरि, तपाईँले जुन डिम्याट अकाउन्ट खोल्नु भएको छ त्यो ब्याङ्कमा गएर नजिकैको शाखामा गएर त्यहाँबाट तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। र यो सेयरको चाहिँ निष्कासन बन्द हुने छिटोमा चाहिँ तपाईँले यो भदौ 11 गतेसम्म रहेको छ। सो यदि यो भदौ 11 गतेसम्म चाहिँ सबै किताको लागि चाहिँ आवेदन नपर्दा चाहिँ यो ढिलोमा चाहिँ भदौ 27 गतेसम्म पनि एक्सटेन्ड गर्नेछ भनेर जनाइएको छ। सो तपाईँले चाहिँ सकेसम्म छिटोभन्दा छिटो यो यसको आइपिओ भर्नुहोला। यो कम्पनीको विगत 3 वर्षको तपाईँले चाहिँ वित्तीय विवरण हेर्नुहुन्छ भने तपाईँले चाहिँ प्रति सेयर नेटवर्क तपाईँले हेर्न सक्नुहुन्छ। एभरेज चाहिँ यसको चाहिँ 100 रुपियाँ नै रहेको छ, यसको 76 र 77 चाहिँ इन्क्रिज भएको छ तपाईँले हेर्न सक्नुहुन्छ। किनभने यसले चाहिँ यो आफ्नो प्रोजेक्टलाई चाहिँ कम्प्लिट गरेर विद्युत उत्पादन गरिरहेको छ 76-77। सो यसको चाहिँ होइन इपिएस पनि बढेको छ अनि नाफा पनि बढेको छ तपाईँले हेर्न सक्नुहुन्छ। सो अब आउने वर्षहरूमा पनि बढ्ने अनुमान पनि गरिएको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसको वित्तीय विवरणमा। अनि क्रेडिटको कुरा गर्ने हो भने यो कम्पनीलाई चाहिँ इक्रा नेपालले चाहिँ BB+ दिएको छ, जुन रेटिङले चाहिँ मोडरेट रिस्क भनेर चाहिँ जनाउँछ, मध्यम रिस्क भनेर जनाउँछ। सो यदि तपाईँ चाहिँ यो सोलुखुम्बु जिल्लाका बासिन्दा हुनुहुन्छ भने तपाईँले चाहिँ यो आइपिओ भर्नुहोला, एटलिस्ट 50 कितासम्म भर्नुहोला। त्यसै गरी सानिमा लाइफ इन्सुरेन्स कम्पनीको आइपिओको लागि चाहिँ अल द बेस्ट। आजको भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गरिदिनुहोला र अझै यस्ता नयाँ नयाँ जानकारीमूलक भिडियोजहरू हेर्नका लागि च्यानललाई
सब्सक्राइब गर्न नबिर्सनु होला। सी यु नेक्स्ट भिडियो। टिल देन बी सेफ।